हेर्नुस् गाइस हाम्रो खराइको बच्चा यहाँ मुनि पुगेको रहेछ बाबाले उहाँ हेर्नु गाइस खराएको बच्चा खोज्दैछ हामी यहाँ पाल रहेछ हैन यहाँबाट पाल रहेछ हेर्नै गाइस आज म चाहिँ मल सरसफाइ गर्नु पर्यो भनेर लागेको हेर्नुहोस् हजुर राम्रोसँग देखाउनुहोस् यो भित्र चाहिँ हेर्नुहोस् यहाँनिर यो ढुङ्गा राखेको थियो यतापट्टि पनि खनेर माटो जस्तो हालेर रहेछ यो कहाँ गएछ त खरायो हरायो भनेको अब हाम्रो खराएको बच्चा हामी निकाल्दैछौँ गाइस यो वान एउटा गर्छ फेरि दुईटा है तिनटा चारवटा पाँचवटा हुनुहुँदो रहेछ छैन अर्को त छैन छैन पाँचवटा चाहिँ खराएको बच्चाहरू यहाँ हुनुहुँदो रहेछ अनि त्यही भएर मैले यहाँ खुताल खुतुल गरेँ के नै